भन मात्रै मर भने मर दिन्छु आज सिन्दूर घुचुक छर दिन्छु दोहोरी गाउन भन्दै पुगेका चर्चित लोकदोहोरी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ इन्द्रणीबाट विवाहको कुरा यसरी गरे सार्वजनिक चीज र निर्जलाको विवाहमा आधा भन्दा बढी पैसा खर्च गर्ने इन्द्रणीका कृष्ण कडेलले बताए कृष्ण कडेलले विवाहको डेट समेत सार्वजनिक गरिदिए दोहोरीमै भयो रमाइलो के साँच्चिकै चर्चित लोकदोहोरी गायक चीज र निर्जलाको विवाह होला त यो सबै जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला आदरणीय दर्शकबिन नमस्कार आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका बहुचर्चित लोकदोहोरी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको चिनी जोडी भनेर पनि चिनिने साङ्गीतिक जोडीकै चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला दर्शकबिन यो भिडियो तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका गतिविधि साङ्गीतिकका कुराकानी तपाईँहरूको माझमा दिनकै अपडेट दिँदै आएका छौँ नेपाली साङ्गीतिक बजारमा निकै नै चर्चामा आएको जोडी हो चीज गुरुङ र निर्जला गुरुङ निर्जला र चीज गुरुङको मात्रै जोडी सामाजिक सञ्जालमा चर्चामा छैन त्यस्तै धेरै जोडीहरू छन् जो दोहोरीबाट चर्चामा आएका छन् इन्द्रणीबाट विवाह समेतका कुराकानी काजोल र छत्र शाहीको समेत भएको थियो त्यसैको पक्षमा लाएर चर्चित कार्यक्रम इन्द्रणीका अध्यक्ष कृष्ण कडेलले समेत चीज गुरुङ र निर्जला गुरुङको तारिख समेत गरेका छन् उनी भनेका छन् चीज गुरुङ र निर्जला गुरुङको विवाहको लागि आधाभन्दा बढी पैसा खर्च गर्न तयार छु यदि विवाह भयो भने इन्द्रणीका कृष्ण कडेल मात्र यो दोहोरीसँग चीज गुरुङ र निर्जला गुरुङको विवाह गर्नमा राजी नभएका होइनन् दर्शक समेत खुसी साथ चीज गुरुङ र निर्जला गुरुङको विवाह भएछ भने पैसा दिन तयार छौँ भन्दै दर्शकहरूले कमेन्टको आधारमा भनेका थिए चीज गुरुङ र निर्जला गुरुङले इन्द्रणीमा मात्र विवाहको आशंका देखाएका होइनन् योभन्दा पहिला पनि धेरै लाइभ दोहोरीहरूमा उनीहरूले विवाहको कुरा खुलाइरहेका हुन्छन् चीज गुरुङले त निर्जला गुरुङलाई इन्द्रणीमा सिन्दुरै ल्याइदिन्छु भनेर एक पाथी सिन्दुर समेत बोकेर गएका थिए के साँच्चिकै विवाह होला त कि यो जोडी साङ्गीतिकमा मात्रै सीमित रहने हो रियलमा यस्तै हुने हो दर्शकहरूलाई आशंकामा राख्दै चीज गुरुङ र निर्जला गुरुङ नेपाल आएसँगै चीज र निर्जलाको इन्टरभ्यू हेरिसकेपछि मात्रै प्रेम विवाह दोहोरी र साङ्गीतिक जोडी सबै खुल्नेछ भनेर निर्जला गुरुङले खुलाएकी थिइन् दर्शकबिन भिडियोको अन्तिममा छौँ तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो चीज गुरुङ र निर्जला गुरुङको तपाईँ पनि मजस्तै